Okay, can you see my screen? Hello, sir. Yes, please. Mana. स्क्रिन सेयर गर्छु सर, हेर्नु न एकचोटि है। ए हुन्छ, के भएको छ? प्रब्लम केही छ? इन्सर्सनमा प्रब्लम आयो कि सर हल्का। ल हेरिहालौँ। खै त भएन? गरिरहेको छु। ओके। सो यो के को इन्सर्सन हो? यो बाइनरी सर्च ट्रीको छ। बाइनरी सर्च ट्रीको इन्सर्सन खै। के प्रब्लम आयो भन त? सो इफ एल्स स्टेटमेन्ट ब्लक छ नि हैन। पखाइ मैले यहाँ देखिराखेको छैन। के रे If else इन्सर्ट छ नि सर। इफ एल्स इफ के को लागि कन्डिसन राखेको? टेम्प नल नहुन्जेलसम्म। ल रुटलाई टेम्पमा राख्यौ, टेम्प नल नहुन्जेलसम्म तिमीले के गर्यौ त? इक्वल छ भने डाटा अलरेडी एक्जिस्ट ट्राई एनदर नम्बर भनेर ट्राई गर्यो। ओके, अनि त्यस पछाडि ब्रेकले कसरी काम गरिरहेछ? ब्रेक दुईटै हटाइदियो भने सर सेकेन्डको सँग डाटा अलरेडी एक्जिस्ट वाला पनि एकचोटि प्रिन्ट भइरहेछ कि। होइन तिम्रो लुपमा भएर होला। मल्टिपल डाटा हुन्छ नि त, एउटा मात्र भए पो त्यो एउटा स्टेटमेन्ट हुन्छ त। एउटा लुपमा एउटा स्टेटमेन्ट रन भयो होला, अर्को लुपमा अर्को रन भयो होला नि। यस्तो क्या सर, मैले भन्नु खोजेँ। बुझेँ यो मैले। नम्बर इन्सर्टेड टु द लेफ्ट छ नि हैन। ओके, यो रुट नोड भयो सर हैन। राइट लेफ्ट गरे भने चाहिँ यो पनि प्रिन्ट भइरहेछ कि सर। डाटा अलरेडी एक्जिस्ट। यो 60 त छैन त डाटा त तिम्रोमा। त्यही त सर, अनि डाइरेक्ट त्यही भने कि अब यहाँ ब्रेक हालेन भने चाहिँ माथि पनि प्रिन्ट भइरहेछ कि सर। डाटा अलरेडी एक्जिस्ट कहाँबाट आइरहेछ? कुन लाइनबाट? ए ओके, डाटा र टेम्पको डाटा इक्वल भयो भने एनको डाटा र टेम्पको डाटा। सो टेम्प भनेको तिम्रो रुटलाई टेम्प बनायो है। अनि त्यस पछाडि अन्टिल टेम्प बिकम नल। टेम्प नल नहुन्जेलसम्म तिमीले के गर्यौ त भन्दाखेरि टेम्पलाई इन्क्रिमेन्ट कहाँ गरेछ? त्यही भित्रै गरेछ हैन। टेम्पको लेफ्टलाई चाहिँ टेम्पमा राख्यो, अनि राइट हुँदा पनि टेम्पको राइटलाई चाहिँ टेम्पमा राख्यो। ए पखै लेफ्टमा इन्सर्ट गर्यो। लुप घुमिरह। अब मैले चाहिँ यसको तल ब्रेक हालिदिएँ भने पनि यो डाटा अलरेडी एक्जिस्ट वाला चाहिँ प्रिन्टै हुँदैन कि सर। फेरि डबल डाटा हाल्यो भने नि तिम्रो लुप घुमिरहेछ है। एभ्री आइटमको लागि त्यो वाइल लुप रन हुन्छ। वाइल लुप रन भइसके पछाडि त तिम्रो के हुन्छ भने फर्स्ट आइटम, सेकेन्ड आइटम, थर्ड आइटम हुँदै जान्छ। अनि तिम्रो त्यो एउटा लुपमा चाहिँ एउटा प्रिन्ट हुन सक्छ एउटा कन्डिसन, अनि अर्को लुपमा चाहिँ अर्को कन्डिसन प्रिन्ट हुन सक्ने भयो नि त। त्यही थियो कि सर हैन। त्यस्तो भएको एउटै लुपमा होइन हुन चाहिँ त्यो तिम्रो आको। एकचोटि डाटा इन्ट्री गर्दाखेरि लुप एकचोटि रन हुने हैन सर। कहाँ हुन्छ त? तिम्रो वाइल लुप हेर त आफै। टेम्प इज नट इक्वल टु नल हुन्जेलसम्म स्टार्टदेखि तिम्रो एउटा इन्ट्री गर्दा यो फङ्सन कल हुन्छ। यो फङ्सन पो कल हुन्छ त तिम्रो एकचोटिमा। अनि फङ्सन कल भएपछि फङ्सनभित्र त वाइल लुप छ। त्यो वाइल लुप त एभ्री आइटमको लागि तिम्रो नम्बर अफ आइटम कति छ सबै रन हुन्छ। बुझ्यौ? अनि एकचोटि त केसम्म हुन्छ भने तिम्रो जस्तै डाटा इन्सर्ट भइसकेर रन भएको भएर चाहिँ त्यो डाटा अलरेडी एक्जिस्ट आएको हो त्यो।
लुप त तिम्रो मल्टिपल नत्र भनेदेखि त्यो डाटा अलरेडी एक्जिस्ट सेकेन्डमा किन आउँथ्यो एकचोटि अघिको रन गर्यो भने फर्स्टमा डाटा अलरेडी एक्जिस्ट प्रिन्ट भएर पो नम्बर इन्सर्टेड टु द लेफ्ट प्रिन्ट हुनुपर्छ तिम्रो त अपोजिट भइरहेछ नम्बर इन्सर्टेड टु द लेफ्ट प्रिन्ट भएर डाटा अलरेडी एक्जिस्ट प्रिन्ट भइरहेछ त्यसको मिनिङ के हो भने प्रिभियस लुपमा चाहिँ डाटा नम्बर इन्सर्टेड टु द लेफ्ट भन्ने प्रिन्ट भयो अनि नेक्स्ट लुपमा चाहिँ नेक्स्ट इटरेसनमा चाहिँ तिम्रो त्यो डाटा अलरेडी एक्जिस्ट प्रिन्ट भइरहेको हो तिमीले त त्यो कल गरेको हेर न यो फङ्सनलाई के अरे इन्सर्ट नोड भन्नेलाई कल कहाँबाट गरेको छ त्यो कल गर्ने चाहिँ फर एभ्री आइटम एकचोटि कल हुने हो तर एकचोटि फङ्सन कल हुँदाखेरि त देयर इज लुप स्टार्टदेखि लास्टसम्म लुप जान्छ द्याट इज द रिजन मैले भन्न खोजेको बुझ्यौ हामीलाई लुप किन चाहियो तर हुन त अब त्यही अलरेडी एक्जिस्टहरू चेक गर्नलाई त तिमीले लुप राखेको त्यो पनि ठिकै हो तर यो भएको रिजन द्याट इज द रिजन है अपार मैले भनेको बुझ्यौ त्यसलाई तिमीले सल्भ गर यही डाटा हाल्यौँ भने त्यो सुरुमा व्हाइलको कन्डिसन चेक हुन्छ त्यसपछि आएर चाहिँ त्यो कन्डिसन हो लुपको म्याच भयो भने भित्र जान्छ हैन जान्छ ओके त्यसपछि अब त्यो इफको कन्डिसन हेर्छ हो त्यो डाटा अलरेडी एक्जिस्ट वाला म्याच भएन त्यो म्याच भएन भने तल जान्छ हैन एलसिफमा जान्छ राइट एलसिफमा गएर चाहिँ कन्डिसन म्याच भएपछि त त्यहाँबाट म्याच भइसके पछाडि के हुन्छ म्याच भइसके पछाडि नेक्स्ट इटरेसनमा जान्छ किनभने तिम्रो वाइल लुप त रन भइरहेको छ ब्रेक गरे पो लुप भन्दा बाहिर निस्किन्थ्यो त हैन अघि ब्रेक गर्दाखेरि लुप भन्दा बाहिर निस्किन्थ्यो तर तिमीले चाहिँ एलसिफमा के हो त एलसिफको कन्डिसन म्याच गर्यो कन्डिसन म्याच गरे पछाडि एक्जिक्युट भयो तर वाइल लुप त सकिएको छैन वाइल लुप त सकिएको छैन नेक्स्ट इटरेसन त फेरि रन हुन्छ वाइल लुप त बुझ्यौ भनेपछि यसको ब्रेक पनि मलाई हटाइदियो भने यो त इन्फिनिट टाइमसम्म रन हुनुभएछ रे हुने भयो त त्यो त रन हुने भयो किनभने इन्क्रिमेन्ट पनि छैन तिम्रो त त्यो कन्डिसन म्याच हुँदाखेरि त हैन त्यो एउटा कन्डिसनमा स्टिल ब्रेक छ त्यसले स्टप गराइदिन सक्छ हो ल हेर ठिक छ सो तिम्रो ब्रेकले मात्रै बाहिर लगिराखेको थियो क्या अब यो अलिकति अब तिम्रो यो तिमीले आफ्नै तरिकाले गरेका छौ ठिक छ हैन अब यसलाई अलिकति तिमीले अब मैले ठ्याक्कै हेर्दा यही गर भनेर म सल्युसन दिन सक्दिनँ तर प्रब्लम चाहिँ त्यसले क्रिएट गरेको हो अब त्यसलाई मिलाएर गर न ट्राई गर सकिन्छ ल ठिक छ त्यसो भए सो ठिक छ अपारले आफ्नो तरिकाले इम्प्लिमेन्ट गर्न खोजेको छ दिस इज एप्रिसिएबल है राम्रो कुरा हो ल अब लेट मी शेयर माई स्क्रिन सो यो चाहिँ तिमीहरूले पनि सबैले गर्नु पर्यो है आई बिलिभ यु हेभ इम्प्लिमेन्टेड अल अफ दिस थिङ्स हैन हुन त मैले त्यहाँ ल्याबमा रिपोर्टमा राखिदिएको छु यु विल सबमिट देयर अब यो ल्याब रिपोर्टहरू सबमिट नगरिकन अनि यो इन्टरनल इभ्यालुएसनको यो सबै कुराहरू फुलफिल नगरिकन चाहिँ तिमीहरूको अब यो असाइनमेन्ट पछि सबमिट गर्ने भन्ने कुराहरू हुँदैन है यो चाहिँ अहिले क्लियरली तिमीहरूलाई थाहा छँदैछ यो कुराहरू अब यो एटेन्डेन्सको कुरा अब यो स्ट्रिक्टली लागु हुन्छ अब यो है कलेजमा त्यहाँमाथि अब युनिभर्सिटीसँग पनि एप्रुभल भएको सबैले थाहा पाइसक्यो होला तिमीहरूले सोसियल मिडियाबाटै पनि हैन युनिभर्सिटी पनि आइसकेको छ अब यो ओभरअल कुराहरू जति छ यो तिमीहरूको एटेन्डेन्सको कुरा यो चाहिँ इन्टरनल इभ्यालुएसनको कुरा दिस विल बी एकदमै स्ट्रिक्ट है यो यसमा चाहिँ कुनै डाउट नै छैन हुन त मैले योभन्दा अगाडिको तिमीहरूको ब्याचलाई पनि सोध्यो भने यो ल्याब रिपोर्टहरू सबमिट नगर्नेहरूको मैले असाइनमेन्टहरू रिजेक्ट नै गरिदिएको छु कतिजनाको त हैन त्यो चाहिँ हुन्छ किनभने एटेन्डेन्स तिमीलाई भने छ नि हैन असाइनमेन्टहरू एटेन्डेन्स त्यो त फुलफिल गर्दै जानु पर्यो नि त भनेको बिचबिचको भने त्यो लास्टको फाइनल असाइनमेन्ट मात्रै गरेर हुँदैन के है त्यो कुराहरू चाहिँ विचार गर मैले राखिदिएकोमा धेरैले सबमिट गरेका छैन धेरैले सबमिट गर्नेहरू छन् मैले हिजो एकछिन हेरेको थिएँ सबमिट गर्नेहरू छन् तर सबमिट नगर्नेहरू पनि छन् त्यो हुँदाखेरि त्यो सबमिट चाहिँ गर्नु पर्यो अब हामीले किनभने हामीले पढेको कुरा त हो त्यो हैन फेरि मैले कतिको गरेको छु भने तिमीहरूको यो अलमोस्ट एभ्रिथिङै मैले गराइदिएको छु प्राय हैन मैले तिमीहरूलाई ल यो गर भनेर छोड्या भन्दा पनि सो त्यो चाहिँ केयर गर्नु पर्यो सो वी वेयर टकिङ अबाउट द ट्री इन आवर लास्ट क्लास है मैले एउटा चाहिँ यो दिएको छु है यो पोस्ट अर्डर प्री अर्डर र इन अर्डर ट्राभर्सललाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ त्यो चाहिँ तिमीहरूले आफूले ट्राई गर खासै गाह्रो कुरा केही पनि भएन है किनभने एल्गोरिदम त मैले स्लाइड्समा पनि राखिदिएकै छु यु नो द्याट लेट मी सो यु
ल सो एल्गोरिदम मैले स्लाइड्समा पनि राखिदिएको छु, प्री अर्डर, पोस्ट अर्डर र इन अर्डरको। तिमीहरूलाई थाहा छँदैछ, इन अर्डरको नभए पनि यु नो द्याट है। सो टुडे विल स्टार्ट लर्निङ ग्राफ्स है। हामी आज ग्राफको बारेमा पढ्छौँ। दिस इज एनदर डाटा स्ट्रक्चर। सी, दिस इज एनदर डाटा स्ट्रक्चर एन्ड दिस इज अगेन द नन सिक्वेन्सियल। यो हाम्रो चाहिँ लिङ्क लिस्टहरू जस्तो सिक्वेन्सियल डाटा स्ट्रक्चर होइन यो है। अब हाम्रो जस्तै यो चाहिँ ट्री जस्तो भयो होइन, ग्राफ नन सिक्वेन्सियल। सो मिनिङ द्याट दिस इज एन एब्स्ट्राक्ट डाटा टाइप, अगेन एब्स्ट्राक्ट डाटा टाइप है। एडिटी, यो एडिटी भनेको एकदम इम्पोर्टेन्ट कुरा। मैले तिमीहरूलाई सुरुदेखि भनिराखेको छु वाट इज एडिटी, अनि एडिटीको बेनिफिट्स के हो भने हाम्रो डाटा स्ट्रक्चरमा हामीले जति पढ्छौँ, दिज अल आर द एब्स्ट्राक्ट डाटा टाइप्स which consist of vertices, or we also call it as nodes, and edges that relates the node are called graphs. See, the graphs will have vertices and edges. Those edges will connect vertices, and this is called the graphs. So set of edges describe the relationship among the vertices. Set of edges describe the relationship among the vertices. So for any two or more than two vertices, we do have multiple edges which will connect the vertices हैन। verticesलाई connect गर्छ ग्राफमा। So basically mathematically we can say that a graph G, for example, there is a graph G which can be described as G equal to V comma E. See, G equal to V comma E. A graph can be defined like this. This means V is finite non-empty set of vertices, where this V is vertices है। फाइनाइट हुनु पर्यो, नन एम्प्टी हुनु पर्यो है vertices। त्यो ग्राफ हुनको लागि चाहिँ फेरि जेरो verticesमा ग्राफ बन्दैन। दिस शुड बी नन एम्प्टी सेट अफ vertices। सेट हो, यो सेट हो है। भीमा चाहिँ अब धेरैवटा vertices हुन सक्छ है। यु क्यान, दिस इज अ सेट। So V is a set of vertices, whereas E is the set of edges. E is the set of edges. So this is a mathematical representation of the graph. So basically graph will have, अब यहाँ फिगरकै कुरा गर्ने हो भने we might have some figure। जस्तै मैले यहाँ राखेको छ नि, यो एउटा फिगर हो हैन ग्राफको, यु नो द्याट। तर मैले बेसिक टर्मिनोलोजिजको कुरा गर्दैछु। म्याथमेटिकल्ली we can say the graph G is equal to V comma E, where V is the set of vertices, not a single vertex. This is a set of vertices and E is the set of edges. So basically graphs are of two types. One is the directed graph and another is undirected graph. See, so directed graph means when the edges in a graph have a direction. See, in a graph, if there are direction, then that is called the directed graph, or we also call it as a diagraph. Directed भनेको मिनिङ के हो त भन्दाखेरि जस्तै यहाँ A भन्ने भर्टेक्स छ, यो B भन्ने भर्टेक्स छ, से ल 1 अथवा 1 र 2 नै छ व्हाटएभर है। सो दुईटा भर्टेक्स छ। इफ द कनेक्सन बिट्विन दिस इज इन डिरेक्टेड, जस्तै योबाट यता जाने मात्रै एरो छ भने दिस इज द डिरेक्टेड ग्राफ। सी, यसमा के हुन्छ, वी क्यान गो फ्रम 1 to 2 बट वी क्यानट कम ब्याक फ्रम 2 to 1 इन डिरेक्टेड ग्राफ। हुन त कहिलेकाहीँ बाई डिरेक्सनल पनि हुन्छ, दुईपट्टि नै डिरेक्सन भएको, बट दिस इज द डिरेक्टेड ग्राफ। तर अनडिरेक्टेड ग्राफ भनेको चाहिँ कस्तो हो भनेदेखि अनडिरेक्टेड ग्राफमा देयर वन्ट बी एनी डिरेक्सन, जस्ट अ सिंगल लाइन विच विल कनेक्ट द टू भर्टिसेस। यसमा चाहिँ के भयो, यु क्यान गो फ्रम दिस टु दिस एज वेल हैन, 1 to 2 पनि जान मिल्यो, or you can come back from 2 to 1 in undirected graph. But in directed graph, there will be the direction on which you can flow from one vertices to another vertex. An undirected graph, when the edges in a graph have no direction, the graph is called the undirected. So there are two types of graphs. One is the directed graph and another is undirected graph. See. So some terminologies, let's talk about some terminologies in the graphs. Terms ko kura gardaichu मैले. So adjacent nodes, the first terminology is adjacent nodes. That means nodes भनेको vertices नै हो है। So two vertices or nodes are adjacent if they are connected by an edge. एउटै एजले कनेक्ट गरेको भर्टिसेसलाई हामी एडजासेन्ट नोड्स अथवा एडजासेन्ट भर्टिसेस भनेर भन्छौँ। म एक्जाम्पल यहाँ देखाउँछु, मसँग फिगर भएन। सो लेट्स
Okay, I'll just copy the same. Let's copy this one and put over here. La. सो यही फिगरबाट म एक्जाम्पल दिन्छु एडजसेन्ट नोट्सको कुरा गर्दैछौँ हामी एडजसेन्ट नोट्समा टु भर्टिसेस अर नोट्स आर एडजसेन्ट इफ दे आर कनेक्टेड बाई एन एज एउटै एजले कनेक्ट भएको दुईवटा भर्टिसेसलाई हामी एडजसेन्ट भर्टिसेस भन्छ फर इक्जाम्पल दिस 1 and 2 आर द एडजसेन्ट भर्टिसेस बिकज दे आर कनेक्टेड बाई एन एज एउटा एजले कनेक्ट भएको छ होइन यो एजमा लेखेको नम्बरको बारेमा हामी किन आउँछौँ वेट भनेर सो जस्तै 1 and 4 आर टु एडजसेन्ट नोट्स 4 and 3 are two adjacent nodes, but 1 and 3 are not adjacent nodes. See, 1 and 3 are not adjacent nodes because they are not connected by a single edge. Right? So adjacent node को बारेमा तिमीले बुझ्यौ होला. 4 and 5 are also adjacent nodes. And there is another term called path. Path is a sequence of vertices that connect two nodes in a graph. For example, if someone says what is the path from A to 3, sorry 1 to 3 it will be 1 to 2 and 2 to 3 or 1 to 4 and 4 to 4 3 1 4 3 that might be one path 1 2 3 that might be another path. So this is what we call the path in a graph. Right? Path भनेर भन्छौँ हामी यसलाई. All right. And complete graph, see there is another term complete graph, which means a graph in which every vertex is directly connected to every other vertex. See, if every vertex is directly connected to every other vertex, then that is called the complete graph. So can you say this graph is complete or not? By the definition, the definition says a graph in which every vertex is directly connected to every other vertex. So can you say the graph in the figure is complete or not? Just try. The definition says itself. Definition ma clear नै छ कुरा ल भन त ल. होइन सर हजुर होइन किन होइन किन भन त ल त डाइरेक्टली कनेक्टै भएको छैन अनि so every vertex should be connected directly to another vertex. जस्तै अब यो 1 चाहिँ हाम्रो के छ 1 2 सँग कनेक्ट छ 4 सँग कनेक्ट छ बट 5 र 3 सँग कनेक्ट छैन भने we need if we connect this 1 to 3 and 5 1 अर्को चाहिँ 2 को कुरा हेर्ने भने 2 is connected to 1 and 3 so if we connect to 2 to 2 4 and 5 something like this and अर्को 3 चाहिँ 3 चाहिँ अब यो सबैमा कनेक्ट भयो 5 सँग कनेक्ट छैन लेट्स कनेक्ट टु 5 अनि 4 चाहिँ सबैसँग कनेक्ट भयो सो इफ वी मेक लाइक दिस देन इट विल बी कम्प्लिट यो बुझ है हो every vertex should directly connected to another vertex every other vertex then that is called the complete graph. So if we make like this then it will be complete but for now this is not complete graph. So weighted graph, see weighted graph is a graph in which each edge carries a value. So for every edge if there is a value then that is called the weighted graph. See while connecting 1 and 2 there is a value 4, while connecting 2 and 3 there is a value 3, if we connect 3 and 4 there is value 4, if we connect 1 and 4 then there is value 8 and between 4 and 5 there is value 7. So this graph is a weighted graph. यसले के रिप्रेजेन्ट गर्छ त वेटले भन्दाखेरि दैट इज द डिस्टेन्स
or the weight between the two nodes. त्यसरी बुझ्नु पर्यो. Distance भने पनि weight भने पनि. There will be the weight. जस्तै this graph might represent a map हुन सक्छ. जस्तै 1 भनेको चाहिँ तिम्रो it might be for example let's say कोटेश्वर हैन. 2 might be for example बानेश्वर. 4 might be for example सातो बाटो, something like this. 3 might be some for example Kalanki. 5 might be for example some other place. यसरी ग्राफ माइट रिप्रेजेन्ट दिस काइन्ड अफ थिङ है. ग्राफले अनि त्यो बिचको वेट भनेको चाहिँ द्याट माइट बी द डिस्टेन्स है. यसरी बुझ्नु पर्यो है तिमीहरूले. ओके, सो दिस इज अल अबाउट द वेटेड ग्राफ. टर्मिनोलोजिसको कुरा गर्दै थिएँ मैले. अब एल्गोरिदम, देयर आर डिफ्रेन्ट एल्गोरिदम टु डिल विथ द ग्राफ्स है. किनभने ग्राफ भनेको दिस इज द वेग थिङ होइन. अब यसमा धेरै कुराहरू हुन्छन् ग्राफमा. तर यसले दिस इज भेरी पावरफुल एज वेल होइन. हाम्रो म्यापको सिस्टमहरूमा सबैमा ग्राफ युज हुने त हो है. अब यसमा यसलाई सल्भ गर्नको लागि अब ग्राफसँग डिफ्रेन्ट हामीले चाहिँ डिल गर्नको लागि देयर माइट बी डिफ्रेन्ट टाइप अफ अल्गोरिदम. देयर आर बेसिकली 2 टाइप्स अफ अल्गोरिदम. दिज आर द टाइप्स है. यो डिभाइड एन्ड कन्क्वेयर भनेको वान टाइप अफ एल्गोरिदम. ग्रिडी इज एनदर टाइप अफ एल्गोरिदम. सो वाट डिभाइड एन्ड कन्क्वेयर इज भन्दाखेरि, डिभाइड एन्ड कन्क्वेयर भनेको मिनिङ के हो भन्दाखेरि, यस्तो एल्गोरिदम भनेको डिभाइड द प्रब्लम इन्टु सब पार्ट्स सो द्याट द प्रब्लम इज बिङ रिड्युस्ड इन इच इटरेसन्स. भन्नुको मिनिङ, इफ यु हेभ अ प्रब्लम, फर इक्जाम्पल एउटा ग्राफकै प्रब्लम अर वाट एभर यु हेभ अ प्रब्लम, सो इफ यु डिभाइड द्याट प्रब्लम इन्टु पिसेस, इन्टु स्मल पार्ट्स, देन यु क्यान सल्भ इच पार्ट. You can solve each part and finally you combine the solution. That is what we call the divide and conquer. है भनेको मिनिङ बुझ्यो. यो डिभाइड एन्ड कन्कर भनेको दिस इज भेरी फेमस टपिक. किनभने जस्तै भनौँ, इफ वी हेभ अ ग्रुप अफ पिपल है, फर इक्जाम्पल इफ वी हेभ अ ग्रुप अफ पिपल हु आर प्रोटेस्टिङ टु सम इभेन्ट होइन, एउटा कुनै इभेन्टमा प्रोटेस्ट गर्दैछ. सो त्यहाँ डिभाइड एन्ड कन्कर भन्ने टर्म आउँछ. डिभाइड एन्ड कन्करले के गर्छ, फर्स्ट वी डिभाइड द ग्रुप. फर्स्ट वी डिभाइड द ग्रुप इन्टु मेनी ग्रुप्स. हामी के गर्छौँ त, त्यो सानो ग्रुपलाई चाहिँ इफ वी फर इक्जाम्पल जस्ट मेक एग्री होइन, त्यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा फाइनल्ली त्यसलाई लास्टमा त मर्ज गर्यो भने चाहिँ सल्भ हुन्छ भनेको. यो कुरा चाहिँ एल्गोरिदममा पनि इफेक्टिभ भयो कि. तिमीलाई एउटा लार्ज प्रब्लम दिएको छ, ठुलो प्रब्लम छ, डाइरेक्टली सल्भ गर्नलाई नसकिन सक्छ. डाइरेक्टली सल्भ भनेको प्रब्लमेटिक हुनसक्छ है, डाइरेक्ट सोल्युसन. किनभने लार्ज प्रब्लमलाई सल्भ गर्न द्याट इट इज नट सो इजी. सोल्युसन के हुनसक्छ, यु फर्स्ट डिभाइड द प्रब्लम. यु डिभाइड द प्रब्लम इन मेनी पिसेस. सो आफ्टर द्याट वाट यु डु, you solve the small pieces of the problem. So small pieces of the problem अथवा parts of the problem लाई तिमीले solve गर्छौ and you combine the solution at last. First मा divide गर्ने, solve गर्ने अनि combine गर्ने. So that is what we call the divide and conquer algorithm. So graph मा त्यो गरिन्छ हैन. बाइनरी सर्च कै कुरा गर्ने भने that is the divide and conquer algorithm. बाइनरी सर्च हामीले गर्यो. किन divide and conquer algorithm हो भने, see यहाँ हेरौँ न, लेट्स गो टु बाइनरी सर्च. ल यसमा यो डिभाइड एन्ड कन्कर किन हो त यो. सो हामी कति मजाले सल्भ गर्छौँ होइन. डाइरेक्टली वी कम टु द रुट एन्ड वी सिम्पली क्यान जस्ट ओमिट अ पार्ट. एउटा पार्ट नै हामी ओमिट गर्न सक्छौँ नि होइन. त्यस पछाडि यहाँ आउँछौँ, त्यस पछाडि एउटा पार्ट नै ओमिट गर्न सक्छौँ कम्पेयर गरेर. हामी एउटा पार्टमा मात्रै जान्छौँ एन्ड सो हान्छौँ. यसरी हामी डिभाइड गरेर सानो पिस बनाएर हामी सल्भ गरिरहेका हुन्छौँ. सो यस्तो टाइपको अल्गोरिदमलाई वी कल इट एज अ डिभाइड एन्ड कन्कर टाइप अफ अल्गोरिदम है. यो चाहिँ मेन फ्यामिली भयो भनौँ न एल्गोरिदमको. ग्रिडी भनेको चाहिँ के हो भने, ग्रिडी अल्गोरिदम भन्छ. अब यो डिभाइड एन्ड कन्करले जहिले पनि अप्टिमल सोल्युसन दिन्छ भन्ने छैन है. अप्टिमल सोल्युसन भनेको के हो भने, मिनिङ टु सल्भ अ प्रब्लम इन मिनिमम टाइम कम्प्लेक्सिटी. सकेसम्म बेस्ट केसमा सल्भ गर्नेलाई चाहिँ हामी के अरे अप्टिमल सोल्युसन भनेर भन्छौँ. अप्टिमल सोल्युसन भनेको चाहिँ बेस्ट, टाइम कम्प्लेक्सिटी कम लाग्नु पर्यो. तर डिभाइड एन्ड कन्करमा चाहिँ त्यो हुन्छ भन्ने छैन. हुन पनि सक्छ, नहुन पनि सक्छ. डिभाइड एन्ड वी डोन्ट केयर अबाउट द अप्टिमालिटी अफ द प्रब्लम, बट ग्रिडी अल्गोरिदम अलवेज सिक्स फर द अप्टिमालिटी. सो ग्रिडी अल्गोरिदम भनेको के हो त, ग्रिडीको लिटरल मिनिङ भनेको के हो भने त, ग्रिडी भनेको लोभी जस्तो भयो.
सो अप्टिमल सल्युसन इट ट्राइज टु गिभ द अप्टिमल सल्युसन के टाइम कम्प्लेक्सिटीमा चाहिँ यसले टाइमको केसमा चाहिँ इट इज ग्रिडी सो इट गिभ्स अप्टिमल सल्युसन टु द प्रब्लम सो अप्टिमल सल्युसन इज कन्स्ट्रक्टेड इन स्टेजेस इन इच स्टेज द बेस्ट डिसिजन इज मेड सो यो चाहिँ के हुन्छ त स्टेप बाई स्टेप हामी जाँदाखेरि फर एभ्री स्टेप वी सर्च फर द बेस्ट सल्युसन होइन दुईटा सेलेक्ट गर्नुपर्ने छ एभ्री स्टेपमा भने वी सेलेक्ट द बेस्ट वान इन द सेन्स अफ टाइम कम्प्लेक्सिटी एन्ड अल दोज थिङ्स है सो दिस काइन्ड अफ अल्गोरिदम आर कल्ड द ग्रिडी अल्गोरिदम यसरी हामीले यो दुई टाइपकै अल्गोरिदमहरू युज गरेर हामी ग्राफको प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ सो इम्प्लिमेन्टेसनको पोइन्ट अफ भ्यूमा हेर्ने भने अब ग्राफ त भन्यो यस्तो डाटा स्ट्रक्चर छ हेर यस्तो डाटा स्ट्रक्चर छ हामी कसरी इम्प्लिमेन्ट गर्ने त यसलाई कम्प्युटरमा त्यति इजी कुरा होइन होइन हामीले ट्रीमा त हामीले ल लिङ्क लिस्ट युज गरेर गऱ्यौँ लेफ्ट राइट गर्दै ग्राफमा त्यस्तो हुँदैन अब यहाँ त यसले त थ्रीले त 10तिर कनेक्ट गरे हुनसक्छ यसरी अब कता गर्ने अब कुन गर्ने कतिवटा डाटा स्ट्रक्चरको भेरिएबल मेन्टेन गर्ने सो नर्मल्ली हामीले जसरी हामीले पहिला गरेको छ लिङ्क लिस्ट जस्तो त्यो त्यति इजी भएन यो अब ग्राफलाई चाहिँ सो ग्राफलाई इम्प्लिमेन्ट गर्नको लागि वी क्यान युज एरे बेस्ड एउटा चाहिँ हुन त अब लिङ्क लिस्ट पनि लिस्ट बेस्ड इम्प्लिमेन्टेसन पनि हुन्छ यहाँ भनिरहेको छ होइन तर यो अलिकति टफ भयो लिङ्क लिस्ट चाहिँ किनभने फेरि पनि एक्जाम्पल हेर न यो एउटा कनेक्सन भए पो ल दुईटा कनेक्सन भएको भए पो हामीले लेफ्ट राइट भने जस्तै ट्रीमा लेफ्ट राइट भने जस्तै यसमा पनि भनौँ न एडजसेन्ट 1 एडजसेन्ट 2 भनेर हामी बनाउन सक्थ्यौँ होला त यो अलिक टफ नै छ है सो फर द्याट रिजन वाट वी डु इज वी क्यान इम्प्लिमेन्ट दिस इन एरे बेस्ड इम्प्लिमेन्टेसन हामीले गर्ने इम्प्लिमेन्टेसन पनि एरे बेस्ड नै हो भनेको एरे बेस्डमा चाहिँ के हुन्छ भन्दा 1D एरे इज युज टु रिप्रेजेन्ट द भर्टिसेस 1 डाइमेन्सनल एरे जस्तै हामी एउटा एरे त बनाउन सक्छौँ नि त होइन एरे हुनसक्छ हामीसँग अथवा म्याट्रिक्स वाट एभर यु से सो 1 डाइमेन्सनल अब यसमा चाहिँ हामी के हुन्छ त वी डु हेभ अ भर्टिसेस एबिसिडी होइन एरे अफ भर्टिसेस सो 1 डाइमेन्सनल एरेले भर्टिसेस रिप्रेजेन्ट गर्न सक्छ एन्ड वी क्यान इभन युज अ 2 डाइमेन्सनल एरे टु मेक अ एडजसेन्सी म्याट्रिक्स अब यहाँ आयो एउटा नयाँ टर्म एडजसेन्सी म्याट्रिक्स विल कन्स्ट्रक्ट द्याट वी क्यान क्रिएट एडजसेन्सी म्याट्रिक्स एन्ड रिप्रेजेन्ट द एजेस टु रिप्रेजेन्ट द एजेस वी क्यान क्रिएट द एडजसेन्सी म्याट्रिक्स I will explore this in detail. We can even use the list based implementation to implement the graphs. This is another one. हामी चाहिँ list based implementation गर्दैनौँ. We'll simply use the array based implementation to implement the graph. है ल दुई तरिकाले इम्प्लिमेन्ट गर्न सकिन्छ यो बुझ्नु पर्यो अब यो ग्राफकै कुरा आउँदा हामी आउँछौँ यसमा एक्सप्लोर गर्छौँ है हामी एडजसेन्सी म्याट्रिक्स बनाएर विल गो थ्रु दिस अब डिजास्टर एल्गोरिदम भन्ने छ त्यसमा हामी डिटेलमै जान्छौँ मेन एप्लिकेसनको कुरा गर्दाखेरि नि यो ग्राफ भनेको दिस इज सिंगल सोर्स सर्टेज पाथ प्रब्लम भन्ने एउटा पाथ हुन्छ प्रब्लम हुन्छ त्यसलाई चाहिँ यसले के गर्छ त सल्भ गर्छ जस्तै द प्रब्लम अफ फाइन्डिङ सर्टेज पाथ फ्रम अ सोर्स भर्टेक्स v टु अल अदर भर्टिसेस इन द ग्राफ अब यो एउटा चाहिँ कस्तो प्रब्लम हुन्छ भने तिमी एउटा कुनै पार्टिकुलर लोकेसनमा छौ है कुनै एउटा पार्टिकुलर लोकेसनमा छौ एन्ड यु ट्राई टु फाइन्ड द मिनिमम डिस्टेन्स टु सम अदर लोकेसन्स फर एक्जाम्पल तिनकुनेमा बसेर यु ट्राई टु go to Gausala or you try to go to Chavel or you try to go to Sabdo Bato or some places and यो के हो त सोर्स भनेको चाहिँ where you are हैन डिस्टेन्स यो यसमा तिमी जहाँ छौ त्यो चाहिँ सोर्स भयो अनि तिमी जहाँ पुग्नु पर्ने डेस्टिनेसन भयो एन्ड यु ट्राई टु फाइन्ड द मिनिमम लेट्स से सर्टेस्ट पाथ टु रिच द्याट लोकेसन हामी प्राय सर्टेस्ट पाथ खोज्छौँ नि हामी कहाँ जाने कसरी कुन वेबाट जाँदा हुन् फास्ट हुन्छ भनेर सो त्यही कुरा हो यो सिंगल सोर्स सर्टेज पाथ प्रब्लमलाई के गर्छ त हामीले ग्राफ युज गरेर वी क्यान सल्भ दिस है म्यापमा एकदमै युज इभन इन द राउटिङ सिस्टम है म्यापको त मैले एउटा इक्जाम्पल अघिदेखि भनिराखेको छु जस्तै इफ यु नो अबाउट द तिमीलाई थाहा छँदैछ नेटवर्कमा होइन इफ यु आर गोइङ टु नेटवर्क अ बिल्डिङ तिमीले के गर्छौ त यु ट्राई टु फाइन्ड द मिनिमम डिस्टेन्स फ्रम वान राउटर टु द स्विच or to the टर्मिनल के अरे नोडसम्म होइन राउटरबाट नोडसम्मको तिमीले मिनिमम डिस्टेन्स होइन भनेदेखि त तिम्रो त यु माइट निड म्याक्सिमम रिसोर्सेस होइन तिम्रो केबलहरू धेरै लाग्न सक्छ त्यसलाई त मिनिमाइज गर्नु पर्यो टु मिनिमाइज द केबल लेन्थ सो वाट वी डु वी सर्च फर द
for the shortest path between router and the node. राउटर र नोड बिचमा हामीले सर्टेस्ट पाथ हामी सर्च गर्छौं नि, नेटवर्किङमा एकदमै इम्पोर्टेन्ट कुरा भयो यो है, यो सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लम सल्भ गर्ने टेक्निक त हामी भन्दैछौँ है। अलराइट, ल अब यो एडजेसेन्सी म्याट्रिक्सको कुराहरू अब हामी आउँछौँ। त्योभन्दा पहिला हामी अब हामीले पढ्न लागेको कुरा भनेको चाहिँ डियास्ट्रा एल्गोरिदम हो। यो प्रोनाउन्सिएसन चाहिँ DIJKSTRA हो, स्पेलिङ चाहिँ, प्रोनाउन्सिएसन चाहिँ डियास्ट्रा भनेर हामी भन्छौँ है, डियास्ट्रा एल्गोरिदम। यो के गर्छ त यसले भन्दाखेरि, यो डियास्ट्रा भन्ने साइन्टिस्टले फाइन्ड गरेको एल्गोरिदम हो। सो दिस इज अ सोल्युसन टु द सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लम इन ग्राफ थ्योरी। सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लमको सोल्युसन हो यो, बुझ है। वाट इज सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लम? सो यु आर एट अ सर्टेन प्लेस and you try to go to other places and you search for the shortest path. So तिम्रो सोर्स चाहिँ एउटै हुन्छ है, जहाँ तिमी छौ द्याट इज द सोर्स। अब तिम्रो अब तिम्रो चाहिँ नेटवर्किङकै कुरा गर्छौ भने द राउटर इज द सोर्स। राउटरबाट अरू नोडहरुमा हामी कनेक्ट गर्छौं भने द्याट इज द त्यसलाई हामी के भन्छौं, सिंगल सोर्स सर्टेस्ट पाथ प्रब्लम भयो। त्यो चाहिँ त्यसलाई सल्भ गर्छ यो डियास्ट्राले। दिस फाइन्ड्स द shortest path between the nodes, from a single source चाहिँ single हुन्छ। This works on both directed and undirected graph. दुईटै ग्राफमा काम गर्छ है, डिरेक्टेड र अनडिरेक्टेड दुईटै ग्राफमा काम गर्छ। However, all edges must have non-negative weights. This is very important thing. All edges must have non-negative weight. नेगेटिभ वेट चाहिँ हुनु भएन। अब नेगेटिभ वेट त बेसिकल्ली हुँदैन पनि हैन, तर अब हाम्रो त्यो हुनु भएन। जस्तै तिम्रो एउटा लोकेसनबाट अर्को लोकेसनको डिस्टेन्स अथवा वेट भनौं न, द्याट शुड नट बी द नेगेटिभ हुँदैन, पोजिटिभ नै हुन्छ प्रायः। सो नन नेगेटिभ वेट हुनु पर्यो। सो यसले के इनपुट लिन्छ र के आउटपुट दिन्छ भन्दाखेरि, इनपुटमा चाहिँ के लिन्छ भने इट विल टेक एन इनपुट अफ वेटेड ग्राफ G इक्वल टु V, E अर E, V हैन। एउटा वेटेड ग्राफ लिन्छ G, जुन चाहिँ E भनेको सेट अफ एजेस हो, V भनेको सेट अफ भर्टिसेस हो, तिमीलाई थाहा छदैछ। एन्ड इट विल अल्सो एक्सेप्ट अ सोर्स भर्टेक्स स्मल v which belongs to this V। भनेको मतलब यो V भनेको त दिस इज द सेट अफ भर्टिसेस। अनि हामीले एउटा सोर्स भर्टेक्स पनि दिनुपर्छ है, दिस इज द सोर्स भर्टेक्स भनेर। जस्तै हामीले स्मल v लाई सोर्स भर्टेक्स भन्यो भने which must belong to this V, यही सेटमा बिलोङ हुनुपर्छ, such that all edge weights are non negative। एन्ड यो एजको वेट पनि के हुनुपर्छ, नन नेगेटिभ वेट हुनुपर्छ। त्यति कुरा हामीले इनपुट दियौं भनेदेखि हामीले यसको सोल्युसन फाइन्ड गर्न सक्छौं। सोल्युसन चाहिँ के हो त, आउटपुट चाहिँ के हो त भन्दा, लेन्थ अफ शॉर्टेस्ट पाथ or the shortest paths themselves from a given source vertex to all other vertices। यो सोर्स भर्टेक्सबाट, यो स्मल v बाट अरु सबै बाँकी रहेको भर्टिसेस सम्म जाने शॉर्टेस्ट पाथ चाहिँ के दिन्छ, एज एन आउटपुट दिन्छ। सो वी क्यान सिम्पली look at those distance or those shortest path and we can make our decision afterwards। So सुरुमा हामीले के गर्न सक्छौं त, we need to find the shortest path to reach all other vertices from the source vertex। सोर्स भर्टेक्सबाट अरु सबैमा जाने चाहिँ हाम्रो के रे शॉर्टेस्ट पाथ फाइन्ड गर्नु पर्यो। अनि बल्ल हामीले डिसिजन लिन सक्छौं कि कुन पाथ फलो गर्ने भनेर। अलराइट, बुझ्दै छ? ल अब यसको एल्गोरिदमको कुरा र इम्प्लिमेन्टेसनको पार्ट छ। यो पार्ट चाहिँ म भोलि मात्रै कभर गर्छु तिमीहरुलाई हैन। पहिला त हामीले के जान्नु पर्छ भने, we need to be able to make adjacency matrix from a graph। अनि त्यस पछाडी मात्रै हामी चाहिँ डियास्ट्रा एल्गोरिदम इम्प्लिमेन्टेसनमा जान्छौं। ल, we will cover that tomorrow। भोलि मात्रै कभर गर्छौं यो कुरालाई चाहिँ। अलराइट, नाउ डु यु हैव एनी क्वेशन्स? कहीं? अनि अर्को कुरा, अब हामी नेक्स्ट विक तिर चाहिँ हामी प्रेजेन्टेसन पनि गर्छौं है। आई विल असाइन यु द टपिक अनि यु नीड टु डु द प्रेजेन्टेसन। प्रेजेन्टेसन बेसिकली हामीले पढेकै कुराहरुबाट हुन्छ, धेरै जसो प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ है। म टपिक असाइन गर्छु बिस्तारै। ल, थ्यांक यू अल अफ यू। लेट्स एन्ड टुडेज क्लास।
Thank you, sir.